कस्ट वन नंबर को कसरी गरिन्छ त्यो अगाडिको भिडियोमा हेरौँ। अब चाहिँ हामी वन नंबर को फेरि एकचोटि बुझाइदिन्छु है। 30 यूनिट्स अफ आउटपुट इज 3 आवर। 30 युनिट बनाउन 3 घन्टा लाग्छ है। 30 युनिट बनाउन 3 घन्टा लाग्छ भने 1 युनिट बनाउन कति लाग्छ डिभाइड गरिदिउँ, पछाडिको माथि अगाडिको तल। 5 युनिट बनाउन कति लाग्यो, 3 डिभाइड बाई 30 × 5 गऱ्यो भने यति आउँछ, यतिबाट यति आउँछ। अब यसलाई टोटल वेज निकाल्ने बेला यो निस्केकोलाई रेटले इन्टु गरिदिने, इन्टु गऱ्यो भने यसरी निस्किन्छ। हामीले अब 2 नम्बर गऱ्यौँ है त, कुन गर्ने अब 5 नम्बरको है त, 5 नम्बरको गरौँ। 5 द टाइम अलाउ टु प्रड्युस 10 युनिट, सिधै यस्तै लिने हो क्या, 10 युनिट्स इज इक्वल टु 2 आवर। 10 युनिट बनाउन 2 घन्टा लाग्यो भनेपछि 100 युनिट बनाउन कति घन्टा लाग्यो त नि, त्यो भनेर सोध्यो क्वेसनमा। त्यसको लागि अनि रेट हेरौँ है, पहिला रेट यी आवरमा दिएछ भने ठिक छ। यो यदि यहाँ युनिट दिएको भए यो युनिट अगाडि आउँथ्यो है। अब भनेपछि एउटा बनाउन कति लाग्दो रहेछ भनेपछि 2 / 10। अब हामीलाई कतिवटा बनायो, 100 एउटा बनायो भने 100 एउटाको घन्टा निकाल भन्ने आयो नि त। ल 2 / 10 × 100 भनेपछि 20 आउँछ। यो युनिट छ, यो आवर भयो। अब हामीलाई टोटल वेजेस निकाल्नु भने वेजेस आउटपुट प्रड्युस भनेको 20 आवर भयो इन्टु पिसी रेट भनेको 50 भयो। आन्सर ठिक छ, कतिको गर्ने अब मिनटवाला गर्ने एउटा ल 10 को गरौँ है त, 10 को मिनटवाला गर्ने एउटा। मिनटवाला गर्नलाई सुरुमा के भन्ने, स्ट्यान्ड टाइम प्रड्युस 1 युनिट। 1 युनिट बनाउन 15 मिनट लाग्यो भनेपछि 1 युनिट इक्वल टु 15 मिनट। टोटल प्रोडक्सन 1000 युनिट आवरली रेट 1 घन्टाको यति। अब सुरुमा हामीले यो चेन्ज गर्नुपर्छ है, के रेट केमा देखायो, रेट हेर्ने है पहिला। रेट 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 आवरली रेट ठिक छ, एभरलाई आवरमा चेन्ज गर्नु पऱ्यो। वान आवरमा 60 मिनट हुन्छ डिभाइड बाई 15, नभए हामीले सिधै 15 माथि डिभाइड बाई 1
into 60. Well, yeah, 1 hour is equal to 60 minutes. Liam, so when you see our I'm like, what will a unit one hour and a half? Other unit go one year, other units is equal to 15 minutes. Level hour machine one per 15. Divided by 60. यसरी हामीले गर्यौँ है त. अब यो इन्टु गऱ्यो भने 15,000 आयो है त. डिभाइड बाई सिक्सटी इजकल टु कति आउँदो रहेछ? 15,000 डिभाइड बाई सिक्सटी 250 आयो. ठिक छ, यो भनेको हाम्रो आवर आयो. 1,000 युनिट बनाउन 250 आवर लाग्दो रहेछ. ठिक छ, अब टोटल वेजेस निकाल्ने. टोटल वेजेस इन्टु पिस रेट 250 इन्टु पिस रेट कति छ? 80 ल इन्टु गरिदिउँ है त. इन्टु 80 1, 2, 3, 4 आन्सर यसरी निकाल्यौँ मिनटको चाहिँ. वान आवरमा 60 मिनट चाहिँ डिभाइडमा गयो. हामीलाई दिएको चाहिँ माथि आयो इन्टु 1000. हामीले कति बनाउनु भने यति राख्दै चाहिँ यति यति आयो. यसलाई पिस रेटले त्यो आवरली रेटले इन्टु कता गयो यसले इन्टु गर्दैछु आउँछ. यसरी नै हो. अब फेरि एउटा कति नम्बर गरिदिउँ त ल. यो फेरि 45 मिनट गरौँ है त. 9 नम्बरको आउटपुट पर युनिट त अलाउड पर युनिट अफ आउटपुट ए वान युनिट बनाउन 45 मिनट लाग्यो रे. वेजेस रेट पर आवर 250. वेजेस रेट पर आवर 240. प्रोड्युस युनिट
x units. Ano ba rama ba? 1 unit is equal to 45 minute. One is अब हमले को तो बना बने 1000 बनिया ताला को माथी 12 by 1 into 1000 को तो बने 1 unit 1 unit बनी से सीधे यहाँ वह हमले 1 unit ले देने See 45 divided by 60 into 100. 45 divided by 60 into 100. 75 hour. Total wages nikal dem. Total wages. If 75 into. Kothiya paisa hera mai ta. 240 answer यसरी हो नबुझेमा मलाई कमेन्ट गर्दिनु होला है म सिकाइदिन्छु यसरी सर र 1 युनिट 45 1 युनिट 45 मिनेट राख्दिम सर र त्यसपछि हामीले प्रोड्युस युनिट भनेको 100 युनिट 100 युनिट भनेको 45 डिवाइड बाइ पछाडीको माथि आयो अगाडिको तलको इन्टु 100 अब 1 आवरमा 1 आवरमा निकाल्यो नि त सुरुमा त्यही भएर 45 डिवाइड बाइ 60 इन्टु 100 गरेपछि यति आयो टोटल वेज निकाल्नलाई यो आएको इन्टु पैसामा दिएको पैसा 240 यो गरेपछि हाम्रो आन्सर मिल्छ है